नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सभापतिमा पराजित भए आफूलाई प्रधानमन्त्रीबाट हटाउने देउवाको चिन्ता, जसरी पनि जिताउन प्रतिनिधिसँग आग्रह। कांग्रेसमा सभापतिका प्रत्याशी युवराज नेउपानेद्वारा उम्मेदवारी फिर्ता, कोइराला समूहलाई समर्थन। समयमा आफ्नो उम्मेदवारी 19,65,000 मात्र मोडेर्ना खोप नेपाल आइपुग्यो। 12 देखि 18 वर्षसम्मका बालबालिकालाई दिइने। अमेरिकाको केन्टकी सहित 5 राज्यमा आँधीका कारण 100 भन्दा बढीको मृत्यु, प्रभावितलाई राहत दिने बाइडेनको प्रतिबद्धता। र ए डिभिजन लिगमा 3 स्टार र एपीएफ भिड्दै, एपीएफलाई हराएर 3 स्टार शीर्ष 5 मा उक्लने प्रयासमा। नेपाली कांग्रेसको पदाधिकारी सहित केन्द्रीय समितिमा उम्मेदवारी दर्ता गराएका मध्ये 60 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। निर्वाचन समितिका अनुसार सभापतिका उम्मेदवार युवराज नेउपाने र सहमहामन्त्रीका उम्मेदवार सुरेन्द्र चौधरीले उम्मेदवारी फिर्ता लिएका हुन्। यस्तै अरू 58 जना केन्द्रीय सदस्यका उम्मेदवारले पनि उम्मेदवारी फिर्ता लिएका छन्। सभापतिका उम्मेदवार नेउपानेले शेखर कोइराला र सुरेन्द्रले शेरबहादुर देउवालाई सघाउने बताएका छन्। शनिबार 134 पदका लागि 548 जनाले मनोनयन दर्ता गराएका थिए। अब सभापतिमा 5 जना बीच प्रतिस्पर्धा हुने भएको छ, जस अनुसार कल्याण कुमार गुरुङ, प्रकाशमान सिंह, डाक्टर शेखर प्रसाद कोइराला, विमलेन्द्र निधे र शेरबहादुर देउवा प्रतिस्पर्धामा रहने निश्चित भएको छ। 2 उपसभापति पदका लागि 7 जनाले उम्मेदवारी दर्ता गराएका छन्, जसमा महेश आचार्य, सुजाता कोइराला, डाक्टर चन्द्र भण्डारी, धनराज गुरुङ, दिव्येश्वरी शाह, पूर्णबहादुर खड्का र विजय कुमार गच्छदार रहेका छन्। 2 महामन्त्री पदका लागि 6 जनाको उम्मेदवारी परेको छ, जसमा गगन थापा, डाक्टर मिनेन्द्र रिजाल, विश्वप्रकाश शर्मा, डाक्टर राजाराम कार्की, प्रदीप पौडेल र डाक्टर प्रकाश शरण महत रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आफू सभापति नचुनिए आफ्नो प्रधानमन्त्री पद नै गुम्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले आफू सभापति चुनिएको खण्डमा मात्रै सरकार राष्ट्रिय चुनावसम्म टिकिरहने बताएका हुन्। सभापति जिते सबै दलहरूलाई लिएर स्थानीय तहदेखि केन्द्रीय तहसम्मको सरकार बनाउने उनको भनाइ छ। अधिवेशनमा मैले पनि आफ्ना उम्मेदवार दिएको जस्तो उहाँलाई थाहै छ। के अरे अत्याधिक बहुमतले जिताएर जिताउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्ण मागहरू पुरा गर्नेछु। अरू कुरा के भनेदेखिलाई राष्ट्रिय चुनावसम्मका लागि, गाउँको चुनाव, जिल्ला चुनाव संस्थाका लागि, त्यसै कारण चाहिँ अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नेतृत्वले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर हो हल्ला गर्नेवाला छन् सबैले। त्यस कारणले पनि प्रधानमन्त्री जित्नु आवश्यक छ। के अरे यो पार्टी सभापति जित्नु आवश्यक छ। प्रधानमन्त्री देउवाले संविधान र आदिवासी जनजाति तथा महिलाको हक अधिकार सुनिश्चित गर्न आवश्यक रहेको पनि बताएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदमा उम्मेदवारी दर्ता गराएका गोर्खाका युवराज नेउपानेले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। आज मध्याह 12:30 बजे अघि उनले निर्वाचन कार्यालयमा पुगेर उम्मेदवारी फिर्ता लिएका हुन्। उनले सभापतिका उम्मेदवार शेखर कोइरालाको समूहलाई सघाउने पनि बताएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेता रामचन्द्र पौडेलसँग सहयोग माग गरेका छन्। गैराती पौडेल निवास बोहराटार पुगेर देउवाले आफूलाई सभापतिमा जिताउन सहयोग गर्न आग्रह गरेका हुन्। सभापति देउवा र पौडेल बीच करिब 45 मिनेट कुराकानी भएको थियो। सभापति देउवाले भेटमा राजनीतिबाट बाहिरिन
कुरा नगर्न आग्रह गरेका छन्। जवाफमा पौडेलले पार्टीको महाधिवेशनमा आफ्नो सिद्धान्त विपरीत अस्वस्थ प्रतिस्पर्धा हुन थालेकाले प्रक्रियाबाट मात्रै बाहिरिएको जानकारी गराएका छन्। नेता पौडेलले सभापति देउवा समक्ष कङ्ग्रेसलाई कङ्ग्रेस जस्तो बनाउने अनुरोध गरेका छन्। पौडेलले शनिबार विज्ञप्ति जारी गर्दै महाधिवेशनको प्रतिस्पर्धामा आफू नरहेको बताएका छन्। नेपाली कङ्ग्रेसका 2 केन्द्रीय सदस्य निर्विरोध निर्वाचित भएका छन्। प्रदेश 2बाट खुल्लातर्फ उम्मेदवारी दिएका आनन्द प्रसाद ढुङ्गाना र रमेश रिजाल निर्विरोध निर्वाचित भएका हुन्। 2 सदस्य पदका लागि 3 जनाको उम्मेदवारी मनोनयन परेको थियो। उम्मेदवारी दर्ता गरेका जङ्गीलाल रायले आज बिहान उम्मेदवारी फिर्ता लिएपछि 2 जना निर्विरोध भएका हुन्। निर्विरोध निर्वाचित हुने रिजाल संस्थापन पक्षका र ढुङ्गाना इतर पक्षका नेता हुन्। यसैबीच दलित खुल्ला कोटामा उम्मेदवारी दिएका मिन विश्वकर्माले पनि नाम फिर्ता लिएका छन्। 5 जनाको कोटामा 27 जनाको उम्मेदवारी परेपछि उनले उम्मेदवारी फिर्ता लिएका हुन्। नेपाली कङ्ग्रेसको सभापतिमा उम्मेदवारी दिएका डाक्टर शेखर कोइरालाले विवेकको मत प्रयोग गर्न आग्रह गरेका छन्। प्रतिज्ञा पत्र सार्वजनिक गर्दै उनले विवेकको मत प्रयोग गर्दै नयाँ नेतृत्व चयन गर्न आग्रह गरेका हुन्। देशको भविष्य कङ्ग्रेसको हातमा रहेको उल्लेख गर्दै डाक्टर कोइरालाले नेतृत्व चयनमा विवेकको मत प्रयोग गर्न मतदाता समक्ष आग्रह गरेका हुन्। समाजको रूपान्तरणका लागि पनि कङ्ग्रेसलाई नयाँ नेतृत्व चाहिएको उनको भनाइ छ। नेपाली कङ्ग्रेसको जारी 14औं महाधिवेशन अन्तर्गत नेतृत्व चयनका लागि भोलि मतदान हुँदैछ। केन्द्रीय कार्य समितिमा पुग्नका लागि 500 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारी जुम्ला पुगेकी छन्। जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा MBBS लगायतका शैक्षिक कार्यक्रमको शुभारम्भ गर्न उनी जुम्ला पुगेकी हुन्। राष्ट्रपति भण्डारीले 76 करोडमा बन्न लागेको क्वार्टर र एकाडेमिक भवनको शिलान्यास गर्ने कार्यक्रम समेत रहेको छ। साथै उनले MBBS, BNS, बी फर्मा लगायतका शैक्षिक कार्यक्रम शुभारम्भ भएको घोषणा गर्ने कार्यक्रम रहेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल स्थापनामा सहयोग गर्नेलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। कर्णाली प्रदेशका प्रदेश प्रमुख तिलक परियार र स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भवानी प्रसाद खापुङ पनि जिल्ला जाने कार्यक्रम रहेको छ। प्रतिष्ठानमा पहिलो पटक MBBSमा 19, BPHमा 8, BNSमा 16, बी फर्मामा 8 र BMSमा 11 विद्यार्थी भर्ना भएका छन्। प्रतिष्ठानमा अहिले स्नातकोत्तर तहको MDMS कार्यक्रम लगायतका शैक्षिक कार्यक्रम सञ्चालन भइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय समिति बैठक आज सकिँदैछ। एमालेको 10औं महाधिवेशन पछिको केन्द्रीय कमिटीको दोस्रो बैठक हिजोदेखि भक्तपुरमा सुरु भएको हो। केन्द्रीय कमिटी बैठकबाट पदाधिकारीको वरियता क्रम, कार्य विभाजन, स्थायी कमिटी तथा पोलिट ब्युरो गठन लगायत 15वटा विषयमा निर्णय गर्ने कार्यसूची रहेको छ। 6 उपाध्यक्ष, 3 उपमहासचिव र 7 सचिवको वरियता क्रम आजको बैठकले निर्धारण गर्ने बताइएको छ। त्यसैगरी स्थायी कमिटी र पोलिट ब्युरो गठन गर्ने तयारी पनि छ। एमाले विधान अनुसार 45 सदस्य स्थायी कमिटी र 49 सदस्य पोलिट ब्युरो हुन्छ। विधान अनुसार 45 सदस्य स्थायी कमिटीमा 19 पदाधिकारी स्वत पर्नेछन्। बाँकी 26 पदमा करिब 50 जना आकाङ्क्षी रहेका छन्। यसैगरी केन्द्रीय कमिटी बैठकले 10% केन्द्रीय सदस्य पनि मनोनयन गर्नेछ। हिजोको बैठकले अनुशासन आयोगका पूर्व अध्यक्ष अमृत कुमार बोहरालाई सल्लाहकार परिषदको जिम्मा दिने निर्णय गरेको छ। यस्तै बैठकबाट पुस 23 गते जिल्ला र माघ 8 गते प्रदेश अधिवेशन गर्ने निर्णय भएको छ। माघ र फागुनमा पार्टी विस्तार गर्ने निर्णय बैठकले गरेको छ। कोरोना भाइरस विरुद्धको 19,65,600 मात्रा मोडेर्ना खोप
नेपाल आइपुगेको छ। उक्त खोप आइतबार बिहान कतार एयरलाइन्स मार्फत आइपुगेको स्वास्थ्य सेवा विभागले जानकारी दिएको छ। विभागका अनुसार यो खोप कोभ्याक्स सुविधा मार्फत आइपुगेको हो। हाल यो खोपलाई टेको स्थित केन्द्रीय भण्डारण कक्ष लगेर राखिएको छ। गत बिहिबार पनि मोडेर्ना खोपको 14,98,600 मात्र आइपुगेको थियो। यस्तै त्यसभन्दा अगाडि 1,88,000 मात्र खोप आएको थियो। आइतबार आएको खोपसँगै 36,51,600 मात्र मोडेर्ना खोप नेपालमा आइपुगेको छ। सरकारले मोडेर्ना खोप आगामी पुस 4 गतेदेखि करिब 18 लाख बालबालिकालाई विद्यालयमै लगेर लगाउने तयारी गरेको छ। पुस 4 देखि 14 गतेसम्म 57 जिल्लामा 12 देखि 18 उमेर समूहका बालबालिकालाई खोप दिने तयारी गरिएको छ। दर्शकवृन्द, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज तेस्रो दिन रहेको छ र यति बेला आफ्नो उम्मेदवारी फिर्ता लिने कार्य चलिरहेको छ। हामीले महाधिवेशन विशेषमा रहेर पल पलको खबर अद्यावधिक गराउँदै आएका छौँ भने यति बेला पनि यहाँलाई त्यहाँको पछिल्लो अवस्था के रहेको छ यस विषयमा थप जानकारी दिनका लागि प्रत्यक्ष रूपमा जोडिनु भएको छ हाम्रा संवाददाता शीतल रिजाल। शीतल, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज तेस्रो दिन रहेको छ। तेस्रो दिन विशेष गरी यति बेला उम्मेदवारी फिर्ता लिने कार्य अगाडि बढिरहेको छ र यति बेला तपाईँ भिरकुटी मण्डपमा नभइकन राष्ट्रिय सभागृह अगाडि हुनुहुन्छ। त्यहाँको पछिल्लो अवस्था के छ? सुभाष, हामी नेपाली कङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन अन्तर्गत पुरा पुस्तान्तरणकी पुरानै शक्तिलाई निरन्तरता भन्ने विशेषमा छौँ र आज नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको तेस्रो दिन आज बिहानैदेखि काठमाडौँको भिरकुटी मण्डप र राष्ट्रिय सभागृहमा हिजो उम्मेदवारी दर्ता गराएका उम्मेदवारहरूले आफ्नो उम्मेदवारी फिर्ता लिने कार्यतालिका रहेको थियो र बिहान 8 बजेबाट 11 बजेका लागि तोकिएको उम्मेदवारी मनोनयन फिर्ता लिने कार्यक्रम 1.5 घण्टा बढाएर 12:30 सम्म सारिएको थियो। यद्यपि 1 बजेबाट मनोनयन दर्ताको कार्य सकिएको छ र हामीले अहिलेसम्म पाएको जानकारी अनुसार मनोनयन फिर्ताका लागि केन्द्रीय सभापतिबाट युवराज नेउपाने, त्यसैगरी केन्द्रीय सहमहामन्त्रीबाट सुरेन्द्र चौधरी सहित 2 पदाधिकारी सहित 58 जना जम्मा 58 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएको भनेर केन्द्रीय निर्वाचन कार्यसमितिले हामीलाई बताएको अवस्था छ र यति बेला हामी राष्ट्रिय सभागृहमा छौँ र अब निर्वाचन केन्द्रीय कार्यसमितिले अब उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गर्ने र निर्वाचन प्रक्रिया अगाडि बढाउने तयारीमा छ र अबको निर्वाचन प्रक्रिया कसरी अगाडि बढ्छ यसको बारेमा जानकारीको लागि भने हामीसँग केन्द्रीय निर्वाचन कार्यसमितिका सदस्य एकराज पोखरेल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग बाँकी जानकारी लिनेछौँ। अब कार्यतालिका अनुसार आज अघि 1.5 घण्टा थप गरिसकेपछि 2 बजेभित्र उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक गर्ने तयारी भइरहेको थियो, तर यति बेलासम्म पनि उम्मेदवारको अन्तिम नामावली सार्वजनिक भइरहेको छैन। किन ढिला भइरहेको छ र अब कति समय लाग्छ? होइन, हामीले हाम्रो पूर्व घोषित तालिका अनुसार 11 बजे भनेकोमा हामीले 1.5 घण्टा थप्यौँ। त्यो 1.5 घण्टा थप्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि उल्लेख्य मात्रामा चाहिँ मनोनयन फिर्ताको चाहिँ निवेदनहरू आए। अब त्यो निवेदनहरू आइसके पछाडि त्यसलाई चाहिँ हामीले बढानुगत क्रमअनुसार पब्लिस गर्न लागि होइन यो त्यो प्राविधिक हिसाबले त्यो समयको चाहिँ आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि धमाधम काम भइरहेछ। त्यसले गर्दा अलिक ढिलो भयो जस्तो मात्रै भएको। 2 बजेभित्रमा हामी चाहिँ नि गरिसक्छौँ भन्ने हो। अब लगभग 2-4 मिनटभित्रमा सकिन्छ। तर अब यो कुनै अन्य कुनै कारणबाट अथवा चाहिँ हामी यो पनि प्रेसर र दबावको कारणले गर्दा सारेको होइन। यो प्राविधिक रूपमा हामीले काम गर्दै जाँदाखेरि लिएको समय मात्रै हो र अब हामी तुरुन्तै चाहिँ सार्वजनिक गरिहाल्छौँ र हामी प्रेसमा जान्छौँ। अब भोलि बिहान 8 बजेबाट मतदान प्रक्रिया अगाडि बढाउने गरी तयारी पनि भइरहेको छ। अहिले यति बेला राष्ट्रिय सभागृह, नेपाल पुलिस र भिरकुटी मण्डपमा मतदान गर्नका लागि ठाउँहरू निर्माण गर्ने तयारी पनि भइरहेको छ। हामीले त्यो देखि पनि रहेका छौँ। त्यो सकिन कति टाइम लाग्ला? अब यस्तो छ, अहिले हामीले चाहिँ के छ भन्दा भोलि 8 बजेबाट हाम्रो मतदान
प्रक्रिया चाहिँ आरम्भ हुन्छ। हामीले 3 ठाउँमा मतदान गर्ने मतदान केन्द्र निर्धारण गरेका छौँ। एउटा राष्ट्रिय सभागृह नै भइहाल्यो, 2टा चाहिँ नि भृकुटी मण्डपभित्र एउटा जुन ठुलो हल छ, अस्ति उद्घाटन भएको हल छ त्यहाँ, र अर्को चाहिँ त्यो बाहिरको खाली भएको ठाउँलाई पनि हामीले मतदान स्थलको रूपमा चाहिँ विकसित गरेका छौँ। यसरी हाम्रो 3 ठाउँमा गरेर भृकुटी मण्डपको ठुलो हलमा 2100, बाहिर 1300 र चाहिँ यो राष्ट्रिय सभागृहमा 1300 गरेर लगभग हाम्रो चाहिँ नि 4774 मतदाताहरूले चाहिँ 3 ठाउँमा चाहिँ बाँडिएर आफ्नो मतदान चाहिँ गर्नुहुन्छ। मतदान गर्दाखेरि चाहिँ हाम्रो 8 बजेबाट सुरु भएको, हामीले चाहिँ धेरै ठाउँमा भित्र धेरैवटा चाहिँ करिबन 500+ बक्साहरू हामी चाहिँ राख्छौँ। यो सहज ढङ्गले निर्वाध ढङ्गले होस् भन्ने हिसाबले हामीले धेरै चाहिँ आन्तरिक व्यवस्थापन मिलाएका छौँ। यसरी हेर्दा के देखिन्छ भने हामीले चाहिँ त्यो वैज्ञानिक रूपमा यसको चाहिँ नि समय चाहिँ हिसाब गर्दाखेरि 8 बजेबाट हामीले सुरु गरेको, भोलि 8 बजेबाट सुरु गरेको बेलुका 8 बजेसम्म हामी चाहिँ नि सम्पूर्ण मतदान प्रक्रिया चाहिँ समाप्त गर्छौँ भन्ने हाम्रो अहिलेको हिसाब छ र त्यही अनुमानलाई चाहिँ केन्द्रबिन्दुमा राखेर हाम्रा तयारीहरू अगाडि बढाएका छन्। अब एकचोटिमा एकजना व्यक्तिले 29वटा मतपेटिकामा आफ्नो मत खसाल्नु पर्नेछ। त्यो मत खसाल्न के कसरी व्यवस्था मिलाइएको छ र एकजना व्यक्तिलाई कति समयसम्म मत खसाल्न समय लाग्ने अनुमान गरिएको छ? यस्तो छ, 29 मध्येबाट अब 28 त अहिले भइ नै सक्यो, किनभनेदेखि 2 नम्बर प्रदेशबाट चाहिँ रिप्रेजेन्ट गर्ने केन्द्रीय सदस्यहरू निर्विरोध निर्वाचित भइसकेपछि एउटा त हाम्रो मतपत्र घट्यो। अब यो हामीले अहिले यसो झट्ट हेर्दाखेरि 28वटा भन्ने बित्तिकै धेरै जस्तो लाग्छ, तर कस्तो सजिलो छ भने प्रत्येक क्लस्टरको सभापतिको छुट्टै, उपसभापतिको छुट्टै हुँदै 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 दलित महिलाको, दलित पुरुषको, अपाङ्गको, पिछडा वर्गको छुट्टा छुट्टै मतपत्र चाहिँ, ताकि त्यसले गर्दाखेरि मत हाल्न चाहिँ अलिकति टाइम लिए पनि सजिलो होस्, मत नबिग्रियोस् भन्ने चाहिँ हिसाबमा हामी चनाखो भएर यो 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 टाइपको चाहिँ निर्णयमा, निष्कर्षमा हामी पुगेका हौँ। अब यसो हेर्दाखेरि चाहिँ समय बढी लाग्ला जस्तो देखिन्छ, तर सरस्वती जान्ने मान्छेले तपाईँको 20 मिनटदेखि नजान्ने मान्छे अलिक ढिलो गर्ने भयो भने पनि चाहिँ 1 घन्टाभित्रमा सकिन्छ। तर अब 1 घन्टा एकजना लाग्ने भन्दाखेरि अलिकति समयको कुरा अलिकति अप्ठ्यारो सुन्दाखेरि, तर एकैचोटि हाम्रो चाहिँ के छ भने 3 ठाउँमा 1000 मान्छे प्रवेश गर्छन्। 1000 मान्छे 3 ठाउँमा प्रवेश गर्दाखेरि लगभग तपाईँको के हुन्छ त 5 घन्टा लाग्यो भने 5 घन्टामा 1000 मान्छे निस्किन्छन् भने, अनि तपाईँको 2000 मान्छे भनौँ न, 2000 मान्छे 5 घन्टामा निस्किन्छन्, अनि अर्को 5 घन्टामा 2000 मान्छे निस्कियो भनेदेखि त लगभग हाम्रो इस्टिमेट चाहिँ एकदम वैज्ञानिक इस्टिमेट गरेका छौँ, 8 बजेसम्म हाम्रो मान्छे निस्किसक्छन्। 3 ठाउँमा गएर 2000 मान्छे एकैचोटि प्रवेश गर्छन्। उम्मेदवारहरूको अन्तिम नामावली सार्वजनिक भइसकेपछि तपाईँले प्रेसमा मतपत्र छपाईका लागि जाने कुराहरू पनि गर्नुभयो र मतपत्र छपाईको पनि केही समय लाग्ला, किनकि धेरै मतपत्रहरू छपाई गर्नुपर्नेछ। त्यो भोलि बिहान 8 बजेसम्म सबै काम सकिएर मतदान सुरु हुने सम्भावना छ कि केही सर्न सक्ने सम्भावना छ? सर्दैन, एकदम 100% तपाईँहरू ढुक्क हुनुहोस्, किनभने मतपत्रको लागि हामीले त्यो बढानुक्रम अनुसार हिजो राति पनि हामीले एउटा प्रथम लिस्ट सार्वजनिक गरेका थियौँ। त्यो सार्वजनिक गरेको लिस्टकै आधारमा प्रेसलाई धेरै सजिलो हुने गरी हाम्रो आन्तरिक तयारीहरू बाँच्छन्। अब हामी यो अहिले फाइनल लिस्ट निकाल्ने बित्तिकैमा प्रेसमा हामी जान्छौँ र प्रेसमा गइसकेपछि मलाई लाग्छ सम्भवतः प्रेसले चाहिँ हामीलाई 3-4 घन्टाभित्रमा त छाप्न सक्छु भन्ने वचन दिएको छ। हामी चाहिँ अब 4 बजे गयौँ भने पनि हामी चाहिँ बेलुका 8 बजेसम्ममा हामीलाई चाहिने मतपत्र चाहिँ छपाउन लागि प्रेससँगको अगाडिको हाम्रो चाहिँ कन्भर्सेसन अनुसार सक्षम हुन्छौँ, सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अब मतपत्रै आइसकेपछि त अरू आन्तरिक तयारी त तपाईँहरूले देखिरहनु भएको छ। आन्तरिक व्यवस्थापनका अन्य तयारीहरू सबै चाहिँ एउटा अन्तिम गतिमा पुगिसकेका छ। त्यस कारणले गर्दा हाम्रो भोलि हुने मतदान 8 बजे भनेको कुरा रोकिने कुनै पनि सम्भावना छैन हाम्रो तर्फबाट। हामीसँग निर्वाचन केन्द्रीय कार्य समितिका सदस्य एकराज पोखरेल हुनुहुन्थ्यो। उहाँले निर्वाचन अगाडि बढ्छ नेपाली कङ्ग्रेसको भनेर पनि बताउँदै हुनुहुन्थ्यो र यति बेला नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत पुस्तान्तरण गर्ने या पुरानै पुस्तालाई निरन्तरता गर्ने भन्ने एउटा पार्टीभित्र बहस चलिरहेको छ र बाहिर आफ्नो उम्मेदवारहरूलाई मत माग्नका लागि विभिन्न नाचगान बाजागाजा सहित यो प्रदर्शनी मार्गमा आम प्रतिनिधिहरू र
मतदाताहरूले निकै उत्साहका साथ हाम्रा शीतल, नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज तेस्रो दिन तपाईहरू 3 दिनदेखि त्यही प्रत्यक्ष रूपमा त्यहाँका जनप्रतिनिधिहरूसँग साक्षात्कार गर्दै आइराख्नु भएको छ भने अब सभापतिमा 5 जना बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। धेरैले पुरानो पुस्तालाई पनि निरन्तरता दिनुपर्छ भनेका पनि छन् र फेरि केही पक्षले भने युवा पुस्तालाई पनि अगाडि बढाउनुपर्छ। अब अभिभावकको भूमिका निर्वाह गरेर पुरानो पुस्ताले नयाँ पुस्तालाई अगाडि बढाउनुपर्छ भनिरहँदा तपाईहरू त्यहाँ यत्रो दिन 3 दिनदेखि खटिरहँदा त्यहाँको प्रतिक्रिया कस्तो छ? त्यहाँ उपस्थित भएका जनप्रतिनिधिहरूले के भन्छन्? आखिर के चाहन्छन्? तपाईहरू औपचारिक या अनौपचारिक रूपमा कुराकानी गर्दा भेट्दाखेरि उनीहरूको प्रतिक्रिया कस्तो पाउनुभयो? सुभाष, नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सरिक हुन देशभरिबाट झन्डै 4773 मतदाताहरू यो काठमाडौँको भृकुटी मण्डपमा आएका छन् र हामीले उद्घाटन सत्रकै दिन 24 गतेबाट आजका दिनसम्म धेरै प्रतिनिधिहरूको भावना पनि बुझेका छौँ र धेरै प्रतिनिधिहरूले आफ्नो धारणा पनि हामीसँग पोखिरहेका थिए। यति बेला नेपाली कांग्रेसलाई देशको पहिलो पार्टी बनाउन र जनता केन्द्रित पार्टी बनाउनका लागि पार्टीभित्रैबाट पुस्तान्तरण आवश्यक भएका कुराहरू हामीले यहाँ धेरै सुनेका छौँ। यद्यपि नेपाली कांग्रेसभित्र यति बेला संस्थापन इतर पक्षबीच पनि साझा उम्मेदवारका प्रयासहरू असफल भएपछि संस्थापन इतर पक्षबाट प्रकाशमान सिंह र शेखर कोइराला 2 जनाले उम्मेदवारी दिएसँगै अबको नेतृत्व कसले गर्छ भन्ने यति सहजै भन्न सक्ने अवस्था त छैन। त्यसै पनि हामी यति बेला यो नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सरिक हुन आएका प्रतिनिधिहरूको धारणा बुझ्दै गर्दा उनीहरूले सकेसम्म पार्टीभित्र पुस्तान्तरण गरेर पार्टीमा अनुभवी नेताहरू र अग्रज नेताहरूलाई अभिभावकीय भूमिका निर्वाह गर्न दिएर अब पार्टीले नयाँ नेतृत्व पायो भने साँच्चीकै देशको एउटा अग्रणी शक्तिको रूपमा र जनता केन्द्रित पार्टी बन्ने भनेर विश्वास व्यक्त गरिरहेको अवस्था थियो। सुभाष, हस्, जानकारीका लागि धन्यवाद। त्यहाँ नजर बनाइराख्नुहोला। तपाईसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभागृहबाट हाम्रा संवाददाता शीतल रिजाल। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज तेस्रो दिन विशेषमा रहेर त्यहाँको पछिल्लो अवस्थाका विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो भने यहाँहरूलाई राष्ट्रिय सभागृहबाट सिधै भृकुटी मण्डपतर्फ जोड्न चाहन्छौँ। त्यहाँको पछिल्लो अवस्था के छ, के भइरहेको छ, यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल। सरोज, नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत तेस्रो दिन आज विशेष गरी मनोनयन फिर्ता भइसकेको अवस्था छ भने अन्तिम नामावली प्रकाशन गर्ने तयारी राष्ट्रिय सभागृहमा भइरहँदा यता तपाईँ भृकुटी मण्डपमा हुनुहुन्छ। त्यहाँको माहौल कस्तो छ, के भइरहेको छ यति बेला त्यहाँ? सुभाष, हामी यतिखेर नेपाली कांग्रेसको 14औं महाधिवेशनको जुन यो तेस्रो दिन चलिरहेको छ र यतिखेर विभिन्न पदाधिकारी सहित केन्द्रीय सदस्यले उम्मेदवारी फिर्ता लिइरहेका छन् भनेदेखि निर्वाचन समितिले अन्तिम नामावली प्रकाशन गर्ने तयारी गरिरहेको छ भनेदेखि यो भृकुटी मण्डपको यो बगैँचा क्षेत्रमा चाहिँ विभिन्न पदाधिकारीहरूले र केन्द्रीय सदस्यहरूले आफ्नो लागि मत मागिरहनु भएको छ प्रतिनिधिहरूसँग। र यसै गरी हामीसँग हुनुहुन्छ शेखर कोइरालाको टिमबाट उपसभापतिमा आफ्नो नाम मनोनयन गर्नुभएका नेता धनराज गुरुङ। तपाईँले जुन उपसभापतिमा चाहिँ मनोनयन दर्ता गराउनु भएको छ, अहिले भोट माग्दै हुनुहुन्छ, के कस्तो छ अवस्था अहिले? एकदमै सकारात्मक रेस्पोन्स पाएको छु र यो चाहिँ नि रूपान्तरण कसैले नेपाली कांग्रेसले गर्न सक्छ भने यही टिमले गर्छ। तपाईहरु ऊर्जाशील हुनुहुन्छ, तपाईहरुको टिम बडो राम्रो मिलेको छ र यो टिमले नै परिवर्तन लिएर आउन सक्छ, रूपान्तरण लिएर आउन सक्छ र नेपाली कांग्रेसलाई सशक्त, सबल, संगठित कांग्रेस बनाउन सक्छ। अघि बढ्नुस्, हामी साथमा छौं भनेर प्रतिनिधि साथीहरुको बडो सकारात्मक रेस्पोन्स पाइराखेका छु। जुन अहिले तपाईहरुको भित्र एउटा टिम थियो, एउटा जुन इतर पक्ष, त्यो भित्र एउटै चाहिँ सभापतिको उम्मेदवार बनाउनु भनेर लामो रस्साकसी पनि चल्यो, तर हुन सकेन। यद्यपि त्यसभित्र पनि 2-3 जना अहिले तपाईहरुले उम्मेदवार हाल्नु भएको छ। त्यहाँ हुँदै गर्दाखेरि अब जित्ने सम्भावना कतिको छ? होइन, यो अहिले जति प्रतिनिधि साथीहरुसँग मैले चाहिँ नि भेटघाट गरिराखेका छु, साथीहरुको भेटघाट भइरहेछ, त्यो सकारात्मक चाहिँ रेस्पोन्स पाए बमोजिम
हामी चाहिँ नि जितको धेरै नजिक पुगिसकेका छौँ भन्ने मलाई लागेको छ। तपाईँहरूको जुन यहाँबाट रूपान्तरण पुस्तान्तरण र एकताको महाधिवेशन भन्नुभएको छ, यसमा चाहिँ अब कस्तो खालको रूपान्तरण हुन्छ, कसरी पुस्तान्तरण भयो, जुन पहिलाकै व्यक्तिहरू पनि दोहोरिन चाहिरहनु भएको छ होइन, हामीले देख्छौँ नि त विभिन्न गुटबाट, त्यो हेर्दै गर्दाखेरि चाहिँ कसरी रूपान्तरण हुन्छ त? होइन, पहिला हाम्रो चाहिँ नि डाक्टर शेखर कोइरालाको प्यानल हेर्नुहोस्, त्यहाँ रूपान्तरणको चाहिँ नि अनुहारहरू देख्नु सक्नुहुन्छ, पुस्तान्तरणको अनुहार देख्न सक्नुहुन्छ र काङ्ग्रेसलाई जुन चाहिँ नि हामीले बदलिएको काङ्ग्रेस र व्यवस्थित काङ्ग्रेस, जब काङ्ग्रेसलाई व्यवस्थित गर्न सक्दैन भने त्यो नेताले देशको चाहिँ जिम्मेवारी पाउँदाखेरि देशलाई पनि व्यवस्थित गर्न सक्दैन। काङ्ग्रेसलाई यदि रूपान्तरण गर्न सकेन भने देशको चाहिँ जिम्मा पाउँदाखेरि रूपान्तरण गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी पहिला चाहिँ नि काङ्ग्रेसको रूपान्तरण खोजिरहेका छौँ, व्यवस्थित काङ्ग्रेस खोजिरहेका छौँ, न्यायोचित व्यवस्थापन गरेर अघि बढ्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि हाम्रो अभियानमा सबै जनप्रतिनिधि के अरे महाधिवेशन प्रतिनिधिहरू जोडिनु भएको छ। हामीले यो भन्दै गर्दाखेरि मलाई लाग्छ अब हामी चाहिँ नि यो अभियानलाई अझ चाहिँ गतिशील बनाएर अघि बढाउँछौँ। त्यसो भएर पनि सायद मलाई लाग्छ यहाँ चाहिँ नि कोही यो हाम्रो बिचमा केही चाहिँ नि साथीहरू छुट्टिएको जस्तो देखिए तापनि सारमा हामी छुट्टिएका छैनौँ। सारभूत रूपमा अधिक महाधिवेशन प्रतिनिधिहरू हामीसँग जोडिनु भएको छ। अब तपाईँ अहिले यो एकदम व्यस्त समयमा पनि हुनुहुन्छ, भोट मागिरहनु भएको छ। अब यहाँ भएका प्रतिनिधिहरूसँग तपाईँले अहिले चाहिँ प्रत्यक्ष रूपमै भेटघाट गरेरै भोट मागिरहनु भएको छ। अब तपाईँले आम दर्शकहरूले, टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूले पनि तपाईँको चाहिँ शुभचिन्तक हुनुहुन्छ होला, तपाईँलाई भोट माग्ने प्रतिनिधि पनि हुनुहुन्छ होला, भोट हाल्ने प्रतिनिधि पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हेर्नुहोस्, एउटै लाइनमा भन्न चाहन्छु कि 2015 सालको आम निर्वाचनमा काङ्ग्रेसको लोकप्रिय मत 37% मात्रै थियो र त्यसपछि 48 सालपछिको धेरै निर्वाचनहरू पटकको निर्वाचनलाई हेर्दाखेरि काङ्ग्रेसले 37% होइन 36, 35, 33, 30सम्म पनि झर्यो र अहिले चाहिँ 74 सालको आम निर्वाचनमा काङ्ग्रेसले 33% लोकप्रिय मत पाएको छ। काङ्ग्रेस यो रूपान्तरण होइन, खालि 30-35%मै अल्झेको काङ्ग्रेस हामी चाहन्नौँ र अब हाम्रो अभियान भनेको काङ्ग्रेसलाई 30-35% काङ्ग्रेस होइन 51% काङ्ग्रेस बनाउन चाहन्छौँ। त्यो 51% काङ्ग्रेस बनाउने हो भने डाक्टर शेखर कोइरालाको नेतृत्वमा हाम्रो जुन प्यानल छ त्यही प्यानलले मात्रै यो परिवर्तन लिएर आउन सक्छ, 51% काङ्ग्रेस बनाउन सक्छ। त्यसो भएर म हार्दिक साथ निवेदन गर्न चाहन्छु महाधिवेशन प्रतिनिधि साथीहरू जो मलाई अहिले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, हेरिरहनु भएको छ, ती सबै साथीहरूलाई म निवेदन गर्न चाहन्छु कि 51% काङ्ग्रेस बनाएर देशको मुहार बदल्ने हो भने यो टिमलाई चाहिँ हार्दिकताका साथ मतदान गर्नको लागि अनुरोध गर्दछु। जुन तपाईँहरूले पटक असफल असक्षम भनेको नेताहरू नै फेरि सभापतिमा दोहोरिन, विभिन्न पदमा दोहोरिन खोजिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँहरूलाई म सम्मानका साथ हाम्रो अभिभावक भएर बस्नुहोस्, चाहिँ नि उहाँलाई हामीले डोकोमा बोकेर भिरबाट फाल्ने कुरा गरिरहेका छैनौँ। उहाँलाई सम्मानका साथ बरु न्यानो चाहिँ नि सोफामा राखेर हामीले उहाँ सबै भारी हामी बोकेर अगाडि बढ्छौँ। जिम्मेवारी युवाको काँधमा, हाम्रो काँधमा, अनि सम्मान उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि जुन दोहोऱ्याइ तेह्राइ चाहिँ नि नेतृत्व लिइराख्नु भएको छ उहाँ नेताहरूलाई अपमान होइन सम्मानका साथ विदाई गर्न चाहन्छौँ र जिम्मेवारी हामी काँधो बोकेर अघि बढ्न चाहन्छौँ। अब अन्तिममा तपाईँलाई एउटा मेरो जिज्ञासा, तपाईँहरूको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्छ? अब निश्चित रूपमा तपाईँलाई म निवेदन गर्न चाहन्छु, तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि महाधिवेशन प्रतिनिधि साथीहरूको यो पोजिटिभ रेस्पोन्सलाई हेर्दाखेरि हाम्रो काँधमा हाम्रो प्यानल जुन मैले भनिसकेँ यो प्यानलको काँधमा जिम्मेवारी 14औं महाधिवेशनबाट आउँछ। आयो भने पुरा गर्नुहुन्छ? आयो भने मैले बोलेको कुराहरू चाहिने रेकर्डेड छ तपाईँको टेलिभिजनमा। म निवेदन गर्न चाहन्छु कि बाई डे 1 हामी निर्वाचित भएको पहिलो दिनबाट अनि पहिलो बैठकबाट हामी यस्तो चाहिँ एजेन्डाहरू लिएर आउनेछौँ र त्यो एजेन्डा मात्रै लिएर आउने छैनौँ, कार्यान्वयन गरेर देखाउनेछौँ कि यो मुलुकलाई साँच्चीकै रूपान्तरण, साँच्चीकै परिवर्तन गर्न सक्ने चाहिने नेताहरू बल्ल पो पाइयो भन्ने अनुभूत गराउन चाहन्छौँ। तपाईँको प्रतिनिधिहरू पनि निकै कडा हुनुहुन्छ होइन, उहाँहरूको भन्दा तपाईँको फरक एजेन्डा चाहिँ के छ? मेरो फरक एजेन्डा भनेको सुशासन। यो मुलुकमा भ्रष्टाचारले दलदलमा फस्या छ। यो मुलुक भ्रष्टाचारीहरूको देश बन्या छ यो मुलुक। त्यस कारणले गर्दाखेरि निष्कलङ्क काङ्ग्रेस, भ्रष्टाचार मुक्त काङ्ग्रेसको बाटोमा पहिला अघि बढौँ, जसले आफ्नो पार्टीलाई भ्रष्टाचार मुक्त काङ्ग्रेस र आफ्नो पार्टीलाई कलङ्क मुक्त काङ्ग्रेस बनाएपछि मात्रै सिङ्गो मुलुकलाई कलङ्क मुक्त काङ्ग्रेस, भ्रष्टाचार मुक्त काङ्ग्रेस बनाउने मेरो अभियान हो। त्यस कारणले मेरो चाहिने एजेन्डा
धेरै फरक छ उहाँहरूसँग। सायद मलाई लाग्छ यही एजेन्डाको कारणले गर्दाखेरि पनि उपसभापतिमा पहिलो मत आउँछ भन्ने मलाई विश्वास छ। हस्, धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तथा शेखर कोइरालाको टिमका उपसभापति धनराज गुरुङ र हामीले यहाँ उपस्थित भएका धेरै प्रतिनिधिहरू र उम्मेदवारहरूसँग साक्षात्कार गरिरहेका छौँ, उहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ र उहाँहरूको एजेन्डा बारेमा पनि हामीले प्रश्न गरिरहेका छौँ। सरोज, हामी नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा केन्द्रित भइरहँदाखेरि तपाईँहरू विगत 3 दिनदेखि त्यहाँ स्थलमा खटिएर प्रत्यक्ष रूपमा उनीहरूको प्रतिक्रिया लिइराख्नु भएको छ भने यति बेला भर्खरै मात्र तपाईँले डाक्टर शेखर कोइराला पक्षको प्रतिक्रिया लिनुभयो। अन्यको प्रतिक्रिया चाहिँ कस्तो छ? यहाँले केही प्रत्यक्ष या अप्रत्यक्ष रूपमा जोडिएर केही बुझ्नुभयो? अन्यले चाहिँ के भनिरहेछन्? उनीहरूको भन्दा फरक एजेन्डा के रहेको छ अन्यको? पक्कै पनि सुभाष, हामीले यहाँनिर विभिन्न प्रतिनिधिहरूको र उम्मेदवारहरूको प्रतिक्रिया लिइरहँदाखेरि हामीले विभिन्न पक्षका विभिन्न गुटका नेताहरूसँग हामीले प्रतिक्रिया लिइरहेका छौँ र त्यसै गरी हामीसँग अर्का एकजना नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसका प्रभावशाली र चर्चित नेता पनि हुनुहुन्छ। उहाँको भाषण बेला बेला एकदम चर्चित पनि हुने गरेको छ। उहाँले पुरुष दलित तर्फबाट केन्द्रीय सदस्यमा उम्मेदवार दिनुभएको छ। प्रकाश रसाइली स्नेही हुनुहुन्छ, स्वागत छ। धन्यवाद। तपाईँले जुन अब केन्द्रीय सदस्यमा उम्मेदवार दिनुभएको छ, तपाईँको यो कङ्ग्रेस बनाउने एजेन्डा चाहिँ फरक खालको के छ? होइन, मैले भने किनभने बिपी कोइरालाको जो सपना थियो लोकतान्त्रिक समाजवादको, समाजमा रहेका पिँधमा रहेका समुदाय, चितवनको नारायणगढको चोकमा रिक्सा चलाउने समुदाय, नारायणी नदी, कर्णाली नदी, तिनाउ नदीमा 70 वर्षदेखि बसेका तर लालपुर चाहिँ एकाना पनि जग्गा नभएका नागरिक, हरेक दिन 700 नेपाली युवाहरू विदेश जाने, 7 जना नेपाली युवाहरूको लास आउने, 50 लाख नेपाली युवाहरू विदेशमा छन्। संसदमा मात्र होइन, सडकमा मात्र होइन, यी मुद्दालाई पार्टीभित्र पनि बिपी कोइरालाको लोकतान्त्रिक समाजवादलाई स्थापित गराउनुपर्छ। दिनौँ जस्तो हुने नेपालमा महिला हिंसाका घटनाहरू, दिनौँ जस्तो हुने कर्णालीमा अहिले पनि दलितहरू 10 रुपियाँतिर चियाको गिलास माझिरहेका, विभेदमा परेका दलित समुदायहरू, मधेस र पहाडको जो भावना वैमनस्यता, त्यो भावनालाई जोड्नका निम्ति नेपाली कङ्ग्रेसको लोकतान्त्रिक समाजवादको अवधारणालाई सही ढङ्गले प्रयोग गर्नका निम्ति नेपालको समग्र लोकतान्त्रिक शासन प्रणालीको यो लोकतन्त्र नै, लोकतन्त्रभित्र जन्मिएका सबै पार्टीहरू, नेपालका वामपन्थी लोकतान्त्रिक पार्टीहरूको जन्मदाता, यो शासन प्रणालीको जन्मदाता बिपी कोइराला र नेपालको जन्मदाता पृथ्वीनारायण शाह, यी सबैको विचारलाई सम्मिश्रण गरेर नेपालमा पीडितमा रहेका समुदायलाई राज्यको साधन स्रोतमा समान सहभागिता र समान अवसर र केही समयपछि यो समान सहभागिता अवसर भनेको समावेशीलाई पनि न्यूनीकरण गर्दै सबै जात जातिले प्रतिस्पर्धा गर्न सक्ने समुन्नत नेपाल निर्माण गर्नका निम्ति म यी एजेन्डाहरूलाई पार्टीभित्र पनि स्थापित गर्न चाहन्छु। संसदमा मात्र होइन, सडकमा मात्र होइन, यी एजेन्डालाई पार्टी मार्फत स्थापित गरेर पार्टीको भोलिका दिनमा बहुमतको सरकार बनाएर, स्थानीय तह, प्रदेश तह, सङ्घ तहमा बहुमतको सरकार बनाएर स्थापित गराउनका निम्ति मेरो उम्मेदवारी हो। तपाईँले अहिले उम्मेदवार दिँदाखेरि तपाईँको शिर चाहिँ को हुनुहुन्छ? तपाईँको सभापतिको हुनुहुन्छ? होइन, हामीले पार्टीभित्र परिवर्तनको एजेन्डाको कुरा गरेका छौँ। म अवश्य पनि डाक्टर शेखर कोइरालाको र परिवर्तनको पक्षमा चाहिँ म त्यो समूहमा उम्मेदवार बनेको छु। तर पनि पार्टीका कार्यकर्ताहरूले, आम कार्यकर्ताहरूले गर्ने जो फैसला छ, यो आज हामी प्रतिस्पर्धा गरिरहेका छौँ। भोलि बिहान फेरि हामी सबै दाजुभाइ हौँ। आज कसले कहाँ भोट हाल्ने भन्दा पनि बेलुका भोलि पर्सिदेखि हामी अरू शक्तिसँग लड्नका लागि फेरि एक हुनुपर्छ। यो प्रतिस्पर्धालाई स्वच्छ ढङ्गबाट दाजुभाइको ठाउँ मित्रवत एक दिनका लागि मात्र प्रतिस्पर्धा हो, बाँकी 364 दिन 5 वर्षको त हामी मिलिरहन्छौँ नि। तपाईँको जुन अहिले शेरबहादुर देउवाले पनि फेरि दोहोरिन चाहनु भएको छ, उहाँको पक्षमा चाहिँ तपाईँ किन लाग्नु भएन? उहाँबाट किन दिन चाहनु? हामीले एउटा कुरा के छ, अबको नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा 80% मेरो उमेर समूहका नेताहरूको केन्द्रीय समितिमा वर्चस्व हुन्छ र सभापतिहरू सबै हामीभन्दा अघिल्लो उमेर समूहका हुनुहुन्छ, सभापतिका उम्मेदवारहरू। तर उहाँहरू जोसुकै प्रतिस्पर्धाबाट माथि उम्किनु भयो भने पनि खलासीदेखि लिएर त्यो गाडीका सबै सवार यात्रीहरू हामी हुन्छौँ। हामीले त्यो ड्राइभिङ सिटले खलासीले साइड नदेखाएसम्म अब पाइलट अगाडि बढ्न सक्दैन, चालक अगाडि बढ्न सक्दैन। त्यो पार्टीको सबै निर्णय गर्ने क्षमतामा बहुमत निर्णय र पार्टीका सबै नीति निर्माणमा तहमा चाहिँ हामीले निर्णय गरिसकेपछि मात्रै पार्टीको केन्द्रीय समितिले निर्णय गर्ने अवस्थामा हामी पुर्याउँछौँ। अबको केन्द्रीय समिति 80% युवाहरू हुन्छौँ। काङ्ग्रेस पूर्ण रूपमा यो महाधिवेशनपछि युवामय हुन्छ। युवाहरू अग्रजहरू नेतृत्वमा भए पनि, हामीभन्दा अग्रज पुस्ता नेतृत्वमा भए पनि, उहाँहरू पार्टीभित्र हुनु भए पनि बाहिर हुनुभयो भने उहाँहरू अभिभावकका रूपमा हुनुहुन्छ। हामी पार्टीको काम गर्ने ठाउँमा हामी बस्छौँ। उहाँहरू मान र सम्मानका निम्ति उहाँहरूलाई जिम्मेवारी दिएर हामी अगाडि बढ्छौँ। यो महाधिवेशन मित्रवत प्रतिस्पर्धा हुन्छ। भोलिदेखि फेरि हामी एउटै बिस्तरामा सुत्ने, एउटै गिलासको पानी खाने, एउटै थालमा भात खाने, हामी विभिन्न समूहमा भए पनि हामी फेरि मिलेर जान्छौँ। त्यो हाम्रो प्रतिबद्धता हो। धन्यवाद।
पक्कै पनि दर्शकबिन हामीले उहाँहरूलाई को प्रतिक्रिया लिइरहँदाखेरि परिवर्तित काङ्ग्रेस, रूपान्तरित काङ्ग्रेस र पुस्तान्तरण भएको काङ्ग्रेसको लागि आफ्नो उम्मेदवारी रहेको भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यस्तै हामीले यहाँ उपस्थित भएका धेरै उम्मेदवारहरूको प्रतिक्रिया लिनेछौँ र यहाँ कङ्ग्रेसको 14औं महाधिवेशनको विभिन्न निर्वाचन प्रक्रियाको पल पलको खबर अपडेट गराइरहनेछौँ। सुभाष। सरोज, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत तेस्रो दिन आज र भोलि बिहान 8 बजेबाट मतदान प्रक्रिया पनि सुरु हुँदैछ। यति बेला उम्मेदवारहरूले आफ्नो तर्फ आफूका लागि भोट मागिरहेको तपाईँले प्रत्यक्ष रूपमा त्यहाँ कुराकानी पनि गर्नुभयो र मतदानका लागि 3वटा स्थान छनौट गरिएको छ, विशेष गरी भिरकोटी मण्डप, राष्ट्रिय सभागृह र पुलिस क्लब। तपाईँ भिरकोटी मण्डपमा बसिरहँदाखेरि मतदानको लागि कहाँ व्यवस्थापन गरिएको छ र कसरी व्यवस्थापन गरिएको छ केही बुझ्नु भएको छ? पक्कै पनि सुभाष, हामीले यहाँनिर विभिन्न मतदाताहरूको र यहाँ भएका प्रतिनिधिहरू र उम्मेदवारी दिनुभएका नेताहरूको प्रतिक्रिया लिइरहँदाखेरि पनि यसको पछाडिपट्टिको भागमा जुन भिरकोटी मण्डपमा 2टा मतदान केन्द्र बनाइएको छ र त्यसपछि राष्ट्रिय सभागृहमा एउटा मतदान केन्द्र रहनेछ भनेदेखि 2-3 ठाउँमा मतदान हुनेछ र पहिलो चरणमा सभापतिको मतदान हुनेछ भनेदेखि त्यो सभापतिको मत चाहिँ यहीँ गनिनेछ। जुन दोस्रो चरणमा जान्छ जाँदैन या पहिलो चरणमा चाहिँ कसैले सभापतिमा बाजी मार्न सक्छ त्यो कुरा चाहिँ निर्क्युल गर्नको लागि पनि यहाँ सबैभन्दा पहिला अध्यक्ष जुन सभापतिको लागि चाहिँ मतदान हुनेछ र त्यो मतगणना हुनेछ र त्यसपछि भोलि बिहान मतदान सुरु भइ जसरी मतगणना सुरु हुन्छ सभापतिको र 51% कटाउन कसैले पनि सकेन भनेदेखि यो दोस्रो चरणमा जाने देखिन्छ र दोस्रो चरणमा गइसकेपछि त्यसपछि पहिलो र दोस्रो व्यक्तिले जुन फेरि पुनः निर्वाचन हुनेछ सभापतिको र त्यसपछि सभापतिमा कसले बाजी मार्छ त्यसको निर्क्युल हुनेछ। त्यसै गरी हामीसँग यहाँनिर हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री सतीदेवी यादव पनि, सीतादेवी यादव। तपाईँ जसरी अहिले जसरी उम्मेदवारी दिनुभएको छ होइन, तपाईँ एउटा उम्मेदवारी दिनुभएको छ, तपाईँले अहिले जुन विभिन्न पदाधिकारीमा अरूले उम्मेदवारी दिइरहनु भएको छ र रूपान्तरण काङ्ग्रेस, पुस्तान्तरण काङ्ग्रेस होइन, त्यसपछि चाहिँ परिवर्तन काङ्ग्रेस र एकताको महाधिवेशन भनेर भनिएको छ, त्यस्तो देखिन्छ यहाँ? सबभन्दा पहिला तपाईँलाई धन्यवाद। अनि म उम्मेदवार छैन, अरूले दिनुभएको छ जुन तपाईँ जुन एउटा उहाँहरूलाई सहयोग पनि गरिरहनु भएको छ होइन, विभिन्न पदाधिकारीहरूलाई उहाँहरू अहिले आइराख्दाखेरि तपाईँको सहयोग कस्तो छ? अहिले तपाईँले जुन सहयोग गरिरहनु भएको उम्मेदवारहरू चाहिँ परिवर्तनकारी हुनुहुन्छ? तपाईँ ध्यान दिएर कुरा सुन्नु, म अहिले निधो गरे छैन, कसलाई भोट हाल्ने के गर्ने, हाल्ने बेलामा जसलाई मन लाग्छ त्यसलाई हाल्छु। एउटा पार्टीमा कहीँ एकताको महाधिवेशन यति उम्मेदवार हुनु पर्ने, 2टा त बढी नै भयो, तर यो 5-5वटा उम्मेदवार 6-6वटा। अनि मलाई जुन मान्छे मन पर्छ जुन केही गर्न सक्छ उहाँलाई भोट दिन्छु। कसले चाहिँ गर्न सक्छ जस्तो लाग्छ? कङ्ग्रेसमा कसले नेतृत्व गर्न सक्छ जस्तो लाग्छ? किन नआउँ भन्ने, मलाई मेरो इच्छाको कुरा हो, म जहाँ मन लाग्छ त्यहाँ भोट दिन्छु। कस्तो नेतृत्व आउनुपर्छ अब कङ्ग्रेसलाई चाहिँ हाँक्ने नेतृत्व कस्तो हुनुपर्छ अहिलेकै जस्तो कि अब परिवर्तन हुनुपर्छ? तपाईँ यस्तो घुमाउरो प्रश्न मलाई नसोध्नु। म पनि 5.5 वर्ष केन्द्रीय कार्य समितिको पदाधिकारी बनेर बसे, यही खिचातानीले म आफ्नो उम्मेदवारी छोडे। म पार्टीलाई राम्रो बनाउन काङ्ग्रेस, राम्रो काङ्ग्रेस, हाम्रो काङ्ग्रेस, इमान्दार काङ्ग्रेस, निष्ठावान काङ्ग्रेस, मितव्ययी काङ्ग्रेस, के अरे व्यवस्थित काङ्ग्रेस हेर्न चाहन्थे, तर त्यो भएन। त्यसैले म आफ्नो उम्मेदवारी छोडे। अब के हुन्छ त? अब हेर्दै जानु के हुन्छ, हेर्दै जानु।
जुन अब तपाईँहरूले एकता भन्दाखेरि 6 जना उम्मेदवार पनि तपाईँले आफैले भन्नुभयो होइन, जुन कङ्ग्रेस अहिले पछिल्लो समय कस्तो एउटा बहस पनि चलिरहेको छ भनेदेखि कङ्ग्रेसभित्र कङ्ग्रेस चाहिँ जुन एउटा सिद्धान्त विचारमा चाहिँ अडिग भएर त्यही लाइन लिनु पर्थ्यो, त्यहाँबाट चाहिँ विमुख भएर ट्र्याक बाहिर गएको भनेर पनि आरोप लाग्ने गरेको छ। तपाईँहरूकै पार्टीभित्रका नेताहरूले चाहिँ आरोप लाउनुहुन्छ, त्यस्तो हो? ट्र्याक बाहिर गएको। अब कुन चलखेल भइरहेछ त्यति मलाई थाहा छैन, अलिअलि बुझेको छु, तर तपाईँले किन भन्दिनँ? मलाई भन्ने भन्दा पनि आम यत्र दर्शकहरू तपाईँलाई हेरेर बस्नु भइरहेको छ, उहाँहरूलाई भनिदिनुहोस्। होइन, अब यो सत्य हो कि असत्य हो मलाई के थाहा। म पनि बाहिर बजारको धेरै हल्ला सुनेको, यो किन यस्तो भयो, म त भित्रको सबै सिन हेरेको, म सम्हाल्न सकेन, बनाउन सकेन, बुझाउन सकेन, सकियो, त्यसैले म आफ्नो उम्मेदवारी छोडे। म यस्तो काङ्ग्रेसको कल्पना गरे थिएन। जस्तो तपाईँले जसरी उम्मेदवार छोडिरहँदाखेरि वरिष्ठ नेता रामचन्द्र पौडेल पनि एउटा सभापतिको दावेदार हुनुहुन्थ्यो, उहाँले पनि यो म कुनै पनि प्रक्रियामा भाग लिन्न भनेर हिजो विज्ञप्ति निकालेर चाहिँ पछि हटिसक्नु भएको छ। अब तपाईँ पनि त्यस्तै हो? म पनि त्यस्तै छु। अनि मेरो विषयमा त तपाईँ सोध्नु भएन, सोध्न चाहनुहुन्छ त म कसरी आए, किन आए, मेरो उद्देश्य के थियो, त्यो सोध्न सक्नुहुन्छ भने जस्तो तपाईँले चाहिँ जुन एउटा कङ्ग्रेस अहिले यस्तो बनाउनु पर्छ, अहिले ट्र्याकभन्दा बाहिर गयो भनिरहँदाखेरि तपाईँको परिकल्पनामा चाहिँ कङ्ग्रेस कस्तो हुनुपर्छ? मेरो परिकल्पनामा म पहिला नै भनिसकेँ, निष्ठावान काङ्ग्रेस, नीति निर्माण गर्ने काङ्ग्रेस, जनताको काङ्ग्रेस, मितव्ययी काङ्ग्रेस, जनताको सेवा गर्ने काङ्ग्रेस, त्यो म हेरेन। कुर्सीको लागि हानथाप भयो, मलाई मन परेन। त्यसकारणले पनि तपाईँले आफूले उम्मेदवारी दिनु भएन। तपाईँका यो काङ्ग्रेस बनाउनको लागि एजेन्डा यसरी भनिरहँदाखेरि तपाईँ चाहिँ यो पदाधिकारीबाट किन बाहिर आउनुभयो? जुन जसरी दृश्य देख्नुभयो तपाईँले, मैले त्यस्तो कहीँ पनि देखेको थिइनँ भन्नुभयो, त्यो देखेर तपाईँ बाहिर आउनुभयो। तपाईँ आइराख्दाखेरि कङ्ग्रेसमा एउटा महिला नेत्री, त्यो ठाउँमा पुगेको मान्छे यसरी विमुख भएर बस्दाखेरि अरू महिला नेत्रीहरूलाई हौसला त पक्कै भएन होला? तपाईँको कुरा एकदम ठिक हो। म जुन दृश्य हेरेँ, मलाई त्यो दृश्य मन परेन। अनि म एउटा शहीदको पत्नी, म 57 सालमा आफ्नो पति गुमाएको, आफ्नो धन सम्पत्ति गुमाएको, अनि मधेस आन्दोलनमा मेरो घर गाडी सबै मधेसवादीहरूले जलाइदियो, तर पनि हिम्मत र साहसको साथमा काङ्ग्रेसको लागि काम गरे। तर अहिले म सकिनँ। यस्तो काङ्ग्रेसको दुर्दशा हेरेर म अत्यन्तै दुखित भएँ, अत्यन्त दुखित। यस्तो अवस्था भयो भने त अब कङ्ग्रेस दुर्घटनातिर गएको हो। म निर्वाचित कोषाध्यक्षको पद पनि अब मनोनित गर्ने। तपाईँहरू आफै सोच्नु, किन यस्तो गरेको? भागभण्डा मिलाउन होला? होइन, भागभण्डा पनि छैन। मेरो इमान्दारिता सहन भएन त्यस्तो गर्नु भन्नु। अनि भागभण्डाको त कुरै छोडिदिनु। 8वटा सहमहामन्त्री निर्वाचित हुने, अनि एउटा कोषाध्यक्ष मनोनित हुने, तपाईँहरू सोच्नु आफै। पहिला 3वटा पदको चुनावमा एउटा महिला थियो, अहिले 13 कति छ, 2, 2, 4, 6, 8 कति भयो? अनि 13वटा उम्मेदवारमा एउटा महिलाको लागि आरक्षण गरेछ, त्यो पनि मलाई मन परेन। महिलाको आधा आकाश हो, आधा हिस्सेदारी। उहाँहरूले त के भन्नुहुन्छ भने लडेर आउनुपर्छ, आरक्षण कोटा भन्दा नि अब लडेर आउनुपर्छ महिला भन्नुहुन्छ क्या उहाँ नेताहरूले? लडेर आउनुपर्छ त महिलालाई जबसम्म पुरुष शक्तिले साथ दिँदैन महिला अगाडि बढ्न सक्नुहुन्न। तपाईहरूलाई एउटा कुरा म स्मरण गराउँछु, यो धेरै साथीभाइ हाम्रो सिराहा जिल्लाको नै हो। म 15 वर्ष नेपाली काङ्ग्रेसको पार्टी सभापति बनेर पार्टीलाई सुदृढीकरण गर्नको लागि लागे, अनि म त्यही पार्टी हेरेँ। त्यहाँबाट 4-4वटा सांसद आयो,
अहिले 17वटा स्थानीय तहमा 2टा आएछ। कस्तो विडम्बना, आफ्नैमा हानाथाप भइरहेछ, भित्रैबाट चलखेल भइरहेछ। त्यो मलाई मन परेन। अरू कुनै पनि महिला शक्ति बिना पुरुष शक्तिको बाट अगाडि आउन सक्दैन। मेरो सबै साथीहरू यहाँ हुनुहुन्छ, म उहाँहरूको सहयोग र आफ्नो घरको मेरो छोरा मेरो श्रीमानलाई गोली हानेर 57 साल असार 5 गते 6:30 बजे मोर्निङ वाकमा हत्या भयो। त्यो दिन मेरो छोरा MBBS गरिसके थिए। अरू त्यो दिनदेखि मेरो पछि लागेर यहाँसम्मको यात्रा तय गरेछु। म देश र जनताको लागि धेरै काम गरेको, यता बखान गर्नुपर्ने होइन। म महिलाहरूको लागि, कृषकको लागि, बालबालिकाहरूको लागि अनि यतासम्म आइपुग्दा म आफ्नो एउटा ट्रस्ट खोलेछु। त्यही ट्रस्टको माध्यमलाई धेरै काम गरिरहेछु। महिलाहरूलाई सिप सिकाउने, बालबालिकाहरूलाई पढाउने अनि अहिले उहाँको नाउँमा एउटा चन्द्रनारायण यादव मेमोरियल मेटर्निटी हस्पिटल स्थापना गरेछु। त्यो पनि भिख मागेर होइन, आफ्नो जग्गा जमिन बेचेर 1 बिघा जग्गा ट्रस्टको नाममा लेखेर यो सिराहाको दक्षिणी भेग सिराहा नगरपालिकाको वार्ड नम्बर 16 मा सञ्चालित छ। त्यहाँ म सेवा गराइरहेछु, सेवा चलिरहेछ। अरू एउटा कुरा, शहीदको छोरा जुन छोराले मलाई साथ दिएछ अनि यहाँसम्मको यात्रा तय गरेको, म आफ्नो उम्मेदवारी दाजुभाइ दिदीहरू युवा साथीहरूलाई छोडे। अनि लास्टमा तपाईहरूलाई म के भन्न चाहन्छु कि मेरो छोरा MD गरेको योग्य डाक्टर हो। आफ्नो डाक्टरी जीवन त्याग गरेर मम्मीलाई यहाँसम्मको यात्रा तय गराएको छ। उहाँलाई समस्त दाजुभाइ दिदी बहिनी कुनै यताउति देउवा दाई पक्ष रामचन्द्र दाई पक्ष नलागेर म उहाँको लागि एउटा अमूल्य भोट मागिरहेछु। तपाईँ आफ्नो टेलिभिजनबाट मेरो यो कुरा प्रसार गरिदिनु होला। धन्यवाद। पक्कै पनि दर्शकबिन, यहाँ हामीसँग अहिले कुरा गर्दै हुनुहुन्थ्यो सीतादेवी यादव। उहाँले जसरी कङ्ग्रेसभित्र यस्तो परिदृश्यहरू देखियो कि जसका कारणले मैले त्यो पदाधिकारीमा उम्मेदवारी दिन चाहिनँ र अब कङ्ग्रेस पनि अब नसुध्रिने हो भनेदेखि, यस्तै बाटोमा अगाडि बढ्ने हो भनेदेखि दुर्घटना निश्चित छ भनेर प्रतिक्रिया दिइरहनु भएको थियो। हामीले नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत रहेर धेरै खबरहरू अद्यावधि गराइरहनेछौँ र अबको क्रममा पनि यहाँ भएका गतिविधि र यहाँ भएका घटनाक्रमको खबर अद्यावधि गराइरहनेछौँ। अब लागौँ केन्द्रीय स्टुडियोतर्फ। हवस्, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेल भिरकोटी मण्डपबाट। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज तेस्रो दिन पनि निरन्तर बिहानैदेखि हामीले त्यहाँका पछिल्ला अवस्थाका विषयमा अद्यावधि गराइरहेका छौँ भने भोलि बिहान 8 बजेबाट मतदान प्रक्रिया सुरु हुँदैछ। त्यसअघि यति बेला उम्मेदवारहरूले आफ्ना लागि मत मागिरहेका छन्। यसै विषयमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेल। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एफन्यूज एट स्पोर्ट्सको। थाइल्यान्डमा सञ्चालित प्रसिद्ध दौड प्रतियोगिता UTMB अल्ट्रा ट्रेल रेस इन्थानोन 5 को उपाधि नेपालकी सुनमाया बुढाले जितेकी छन्। बुढाले विश्वका चर्चित महिला धावकहरूलाई पछि पार्दै 110 किलोमिटर लामो निर्धारित दूरी 14 घण्टा 12 मिनट 48 सेकेन्डमा पार गरी
पहिलो भएकी हुन्। यस्तै महिलातर्फ नेपालका मीरा राई दोस्रो भएकी छन्। उनले 17 घण्टा 54 मिनेट 1 सेकेन्डमा दूरी पार गरेकी हुन्। उनले बुढाभन्दा 2 घण्टा 18 मिनेट 47 सेकेन्डले पछि हुँदै दोस्रो स्थान हासिल गरेकी हुन्। बुढा द नर्थ फेस एडभेन्चर टिमको प्रतिनिधित्व गर्दै दौडमा सहभागी भएकी हुन्। सुनमायाको लगाव तथा दौडमा विश्वस्तरीय क्षमता देखेर एसियाकै प्रसिद्ध द नर्थ फेस एडभेन्चर टिमले उनलाई पूर्णकालीन खेलाडीका रूपमा अनुबन्ध गरेको थियो। UTMB अन्तर्गतको अल्ट्रा ट्रायल रेस विश्वको प्रसिद्ध दौड प्रतियोगिता मानिन्छ। प्रतियोगिता थाइल्यान्डको उत्तर पश्चिममा अवस्थित सबैभन्दा अग्लो हिमाल डोइ इन्थानोनमा हुने गर्दछ। दौडको समय सीमा 30 घण्टा हुन्छ। बङ्गलादेशमा आयोजना हुने एसियन सिनियर सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्याम्पियनसिपका राष्ट्रिय महिला टिमको घोषणा भएको छ। नेपाल भलिबल सङ्घले आइतबार अरुणा शाहीको कप्तानीमा सेन्ट्रल जोन खेल्ने 12 सदस्यीय टिम घोषणा गरेको हो। लक्ष्मी चन्दले पहिलो पटक राष्ट्रिय टिममा स्थान बनाएकी छन्। यस्तै कृपा अधिकारी र मनिषा चौधरीले पुनरागमन गरेका छन्। बन्द प्रशिक्षणमा रहेका 15 खेलाडीबाट सङ्घले अन्तिम चरण 12 सदस्यीय टिम घोषणा गरेको हो। सेन्ट्रल जोन भलिबल बङ्गलादेशको ढाकामा डिसेम्बर 21 देखि 29 तारिकसम्म हुनेछ। नेपाली महिला टोलीले 2019 को सेन्ट्रल जोनको उपाधि जितेको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज एक खेल हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 4:45 बजे थ्रो स्टार क्लब र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुन लागेको हो। थ्रो स्टार आज दोस्रो जितको खोजीमा हुनेछ। थ्रो स्टार 3 खेलमा 4 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। एपीएफ भने पहिलो जितको खोजीमा हुनेछ। एपीएफले 3 खेल खेल्दा अङ्क जोड्न सकेको छैन। यति बेला देशको पहाडी क्षेत्रमा आंशिक बदली भएको छ भने अन्य स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि गण्डकी र प्रदेश 1 मा आंशिकदेखि सामान्य बदली हुनेछ भने अन्य स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:44 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।